नमस्कार। आज हाम्रो ग्लोकोमाको फर्स्ट भिडियोमा एनाटोमी अफ द एक्वियस डाइनामिक भनेर हेरिसक्यौँ र अब आज चाहिँ कन्जेनिटल ग्लोकोमा। अब ग्लोकोमा भनेको के हो भनेर त हामीले हेरि नै सक्यौँ। ग्लोकोमा भनेको प्रोग्रेसिभ अप्टिक न्युरोप्याथी मोस्ट इम्पोर्टेन्ट रिस्क फ्याक्टर चाहिँ इन्क्रिज इन आइओपी भनेर थियो र भिजुअल लसको फिचरहरू ल्याउँथ्यो। कन्जेनिटल ग्लोकोमा चाहिँ के हुँदो रहेछ एकचोटि हेरौँ। अब एकचोटि हामी यो फिगरमा हेरौँ, यो चाहिँ टाइम लाइन हो। यो चाहिँ के हो भन्दाखेरि बर्थदेखि 3 to 4 इयर्स, 3 to 4 इयर्सदेखि 10 वर्ष बच्चा पुग्यो, 10 वर्षदेखि 33 इयर्ससम्म। यदि बर्थभन्दा अगाडि नै हुन्छ भने त्यसलाई न्युबर्न ग्लोकोमा भन्छ। जन्मिनुभन्दा अगाडि नै ब्युथाल्मसहरूको फिचरहरू अनि ग्लोकोमाको फिचर आउन थालिसकेको छ भने त्यसलाई न्युबर्न ग्लोकोमा भन्छ। बर्थदेखि 3 to 4 इयर्स स्कुल पढ्ने एज ठ्याक्क बर्थदेखि 3 to 4 इयर्समा चाहिँ इन्फेन्टाइल ग्लोकोमा भन्छ। 3 to 4 इयर्सदेखि 10 वर्षसम्म चाहिँ डेभलपमेन्टल ग्लोकोमा भन्छ। 10 देखि 33 सम्म चाहिँ जुवेनाइल पिओएजी अथवा प्राइमेरी ओपन एङ्गल ग्लोकोमा भन्छ। हामी प्राइमेरी ओपन एङ्गल ग्लोकोमाको बारेमा पछि डिस्क्राइब गरि नै हाल्छौँ। हामीले हेऱ्यौँ कन्जेनिटल ग्लोकोमामा इन्फेन्टाइल, डेभलपमेन्ट, जुवेनाइल भनेर, अनि यहाँ चाहिँ बर्थभन्दा अगाडिदेखि नै सुरु भइसकेको छ भने चाहिँ त्यसलाई न्युबर्न ग्लोकोमा भन्छ। अब वाट आर द टाइप्स अफ कन्जेनिटल ग्लोकोमा भन्न सक्छ। PCG भनेको कन्जेनिटल ग्लोकोमा, प्राइमेरी कन्जेनिटल ग्लोकोमा और प्राइमेरी डेभलपमेन्टल ग्लोकोमा, सेकेन्डरी कन्जेनिटल ग्लोकोमा और सेकेन्डरी डेभलपमेन्टल ग्लोकोमा। अब हामीले कन्जेनिटल भन्यो भने बुझि नै हाल्यौँ होइन। यहाँनिर बर्थभन्दा अगाडिदेखि सुरु भएको हुन्छ न्युबर्न अथवा कन्जेनिटल ग्लोकोमामा। डेभलपमेन्टल भनेको 3 to 4 इयर्स टु 10 इयर्ससम्म भनिसक्यो हामीले। अब प्राइमेरी कन्जेनिटल ग्लोकोमाको बारेमै कुरा गर्नुपर्ने हो हामीले सबै। सेकेन्डरी ग्लोकोमा, अब प्राइमेरी कन्जेनिटल ग्लोकोमा भनेको के हो? इट इज नट एसोसिएटेड विथ एनी अदर अकुलर सिस्टम एन्ड सिस्टमिक एनोमली। तर सेकेन्डरी कन्जेनिटल ग्लोकोमामा चाहिँ इट इज एसोसिएटेड विथ अदर अकुलर एनोमली र सिस्टमिक एनोमली। हामीले यो भिडियोभरि प्राइमेरी कन्जेनिटल ग्लोकोमा पढ्ने हो, त्यही भएर थोरै सेकेन्डरी कन्जेनिटल ग्लोकोमा भने चाहिँ के हो भनेर हेरौँ। अब हामीले भनि नै सक्यौँ सेकेन्डरी कन्जेनिटल ग्लोकोमा अथवा सेकेन्डरी डेभलपमेन्टल ग्लोकोमा भनेको चाहिँ के हो भन्दाखेरि इट इज ग्लोकोमा, there is glaucoma but also it is associated with ocular anomaly and systemic anomaly. Ocular anomaly मा के हुन्छ त आइरिडो डिस्जेनेसिस सँग अथवा आइरिडो कर्नियल डिस्जेनेसिस सँग एसोसिएटेड हुन सक्छ। सिस्टमिक एनोमली मा चाहिँ के सँग एसोसिएटेड हुन सक्छ त भन्दाखेरि CAMP क्याम्प हैन तर CEMP क्याम्प। सिस्टमिक एनोमली सँग एसोसिएटेड CEMP क्रोमोसोमल डिसअर्डर सँग एसोसिएटेड हुन सक्छ। के क्रोमोसोमल डिसअर्डर होला त भन्दाखेरि डाउन टर्नर एडवार्ड। C भनेको क्रोमोसोमल डिसअर्डर, E भनेको एक्टोपिया लेन्टिस सिन्ड्रोम, M भनेको मेटाबोलिक सिन्ड्रोमसँग र P भनेको चाहिँ फ्याकोमेटोसिससँग। क्रोमोसोमल डिसअर्डर भनेको भनिहाले डाउन सिन्ड्रोम, टर्नर सिन्ड्रोम, एडवार्ड सिन्ड्रोम भनेर। अनि एक्टोपिया लेन्टिस सिन्ड्रोम भनेको चाहिँ मार्फान र होमोसिस्टिन्युरियासँग। मेटाबोलिक सिन्ड्रोम भनेको चाहिँ लिडको L भनेको के हो लुई सिन्ड्रोम, अर्को L भनेको हर्लर, के लर त हर्लर, लुई सिन्ड्रोम र हर्लर सिन्ड्रोमसँग एसोसिएटेड हुन सक्छ। फ्याकोमेटोसिससँग भने चाहिँ भन रेक्लिङ हाउसेन न्युरोफाइब्रोमेटोसिस र स्ट्रस वेमर सिन्ड्रोमसँग एसोसिएटेड हुन सक्छ। अब हामीले सेकेन्डरी डेभलपमेन्ट अथवा सेकेन्डरी कन्जेनिटल ग्लोकोमाको एसोसिएटेड विथ सिस्टमिक एनोमली त हेरिसक्यौँ। अब हामी एसोसिएटेड विथ अकुलर एनोमली हेर्छौँ। अकुलर एनोमलीमा पहिला के हेर्छौँ त इरिडोडिनेसिससँग एसोसिएटेड भएको, डिस्जेनेसिससँग एसोसिएटेड भएको, त्यसपछि इरिडोकर्नियल डिस्जेनेसिससँग एसोसिएटेड भएको हेर्छौँ। अब इरिडो डिस्जेनेसिससँग के एसोसिएटेड होला त मैले फकिङ नेम भनेर निमोनिक्स बनाएको छु। F भनेको फ्यामिलियल आइरिस हाइपोप्लाजिया, के त FIH भनेको फ्यामिलियल आइरिस हाइपोप्लाजिया। N बाट इट इज एसोसिएटेड विथ कन्जेनिटल न्यानोप्थाल्मस। M बाट NAME को M बाट इट इज एसोसिएटेड विथ कन्जेनिटल माइक्रोकर्निया। E बाट इक्रोपियन अथवा युभियासँग एसोसिएटेड हुन सक्छ। F भनेको FIH फ्यामिलियल आइरिस हाइपोप्लाजिया न्यानोप्थाल्मस। A बाट एनिरिडिया माइक्रोकर्निया इक्टोपियन युभिया। यो दुईटा चोटि भनेपछि याद हुन्छ, न्यानोप्थाल्मस एनिरिडिया माइक्रोकर्निया इक्टोपियन युभिया भयो। अब आइरिडो डिस्जेनेसिससँग त हेऱ्यौँ। अब आइरिडो कर्नियल डिस्जेनेसिससँग चाहिँ के एसोसिएटेड हुन सक्छ त पाप गऱ्यौँ। P भनेको के हो पोस्टेरियर इम्ब्रियोटक्सन, A भनेको एक्जेनफिल्ड रेगुलर सिन्ड्रोम, P भनेको पिटर्स एनोमली। अहिले स्लाइडमा नै आउँछ होला यो एक गरियो के हो भनेर जस्ट इट इज सेकेन्डरी ग्लोकोमा इज एसोसिएटेड विथ दिस सिन्ड्रोम भनेर जान्नु जरुरी हुन्छ। एकचोटि सिम्पटम के आउँदो रहेछ भनेर हामी हेरौँ, त्यसपछि हामी स्लाइडमा के लेखेको छ भनेर जाउँ ल। BPL भनेर निमोनिक्स बनाएको छु। सिम्पटममा चाहिँ B भनेको ब्लिफेरोस्पेजम, P भनेको फोटोफोबिया, L भनेको ल्याक्रिमेसन हुन्छ। फोटोफोबिया र ल्याक्रिमेसन चाहिँ केले गर्दाखेरि हुन्छ कर्नियाको इडेमा अथवा कर्नियामा हुने चेन्जले गर्दाखेरि हुन्छ।
अब मैले चाहिँ यो एरो यहाँ पछाडिबाट अगाडि आउँदै गरेको बनाएको छु किन भन्दा ल्याक्रिमेसन इज द अर्ली फिचर त्यसपछि फोटोफोबिया त्यसपछि ब्लिफेरोस्पेजम तर मोस्ट पेसेन्टलाई एकदम गाह्रो हुने टोलरेट गर्न नसक्ने फिचर चाहिँ के हो भन्दा फोटोफोबिया ब्लिफेरोस्पेजम फोटोफोबिया ल्याक्रिमेसनको फिचर आउँछ यो फोटोफोबियाले गर्दाखेरि बच्चाले चाहिँ के गर्छ अरे भने आफ्नो टाउको तक्यामुनि लुकाएर बस्छ अरे यो फिचर भयो अब हामी साइन चाहिँ साइन एकचोटि यहाँबाट पढौँ भने हामी स्लाइडमा जाउँला मैले आइबल किन बनाएको भने हामी साइनमा सबै कुरा हेर्छौँ पहिला सुरु स्क्लेरा हेर्छौँ त्यसपछि यो कर्निया हेर्छौँ कर्नियापछि यो आइरिसको इन्सर्सन नमिलेको जस्तो देखाएको छ त्यसपछि हामी यो लेन्स हेर्छौँ त्यसपछि यो मैले किन यो बनाएको भन्दाखेरि यो लाइट यहाँ अगाडि चाहिँ यहाँ क्रस भएको छ भनेपछि यो मायोपियामा हुन्छ भनेपछि यसमा एक्जियल मायोपिया पनि हुन्छ अनि हामी यहाँ लास्टमा डेस्कको चेन्ज हेर्छौँ अब एकचोटि हेरेर हामीले के भने पहिलाचोटि स्क्लेरा हेर्छौँ स्क्लेरा के हुन्छ स्क्लेरा एकदम थिन हुन्छ त्यही भएर मुनिको कोरोइडको भ्यास्कुलेचर देखेर स्क्लेरा चाहिँ ब्लू देखिन्छ कर्निया के हुन्छ त कर्निया ई र ई एच र एच हुन्छ ई भनेको इडेमा हुन्छ इडेमा हुँदाखेरि चाहिँ पहिला सुरु चाहिँ यो फर्स्ट साइन भनेकै कर्नियल इडेमा हो पहिला सुरु चाहिँ इपिथेलियम मात्र इन्भल्भ गर्छ फर्स्ट वानले इपिथेलियम यो इपिथेलियम देखाएको हो यो स्ट्रोमा अफ द कर्निया देखाएको हो त्यसपछि चाहिँ स्ट्रोमा इन्भल्भ हुन्छ अब इडेमा कर्नियल इडेमा कुरा गऱ्यौँ हामीले सेकेन्डमा के गर्छौँ कर्नियल इन्लार्जमेन्ट अब ब्युपथालमससँग नै एसोसिएटेड हुन्छ आइबलकै इन्लार्जमेन्टसँग एसोसिएटेड भएको हुन्छ त्यही भएर कर्नियाको पनि इन्लार्ज भइरहेको हुन्छ अब के हुन्छ भने हामीले यहाँ कर्नियामा यसरी हेरेका छौँ यो आइओपी बढेको छ आइओपी बढ्दाखेरि के हुन्छ भने यसलाई यो कर्नियालाई चाहिँ फ्ल्याट बनाउँदै जान्छ अनि ग्लोब जस्तो बनाइदिन्छ त्यसलाई चाहिँ केराटो ग्लोबस भन्छ अब यो भनिहाल्यो कर्निया इन्लार्जमेन्ट चाहिँ ब्युथालमससँग एसोसिएटेड हुन्छ भनेर इफ कर्निया इज ग्रेटर देन 13 mm इट इज नन एज मेगालोकर्निया हुन्छ अब यदि इन्फ्यान्टमा 16 mm भन्दा बढी छ भने चाहिँ पोर प्रोग्नोसिस हुन्छ अब हामीले ई र ई एच र एच भने इडेमा हुन्छ इन्लार्जमेन्ट हुन्छ एच भने हेजी हुन्छ हेजी भन्दा कस्तो हामीले ग्लासमा फ्रस्ट बिहान फ्रस्ट परे बेला कस्तो हुन्छ अब पुस्न मिल्ने खालको हो त्यस्तो फ्रस्टेड ग्लास एपिरियन्स हुन्छ र ह्यास्टिया भनेको के हो ओप्याक लाइन विथ डबल कन्टर अनि यो चाहिँ के हुन्छ त पेरिफेरल क्रिसेन्टिक डेसिमेट मेम्ब्रेन टियरले गर्दाखेरि डेसिमेट मेम्ब्रेनले टियर हुँदाखेरि आउने हो र यो डबल कन्टर ओप्याक लाइन देखिन्छ हामी यो स्लाइडमा हेरौँला यसको फोटो अहिले हामी सम्झिनलाई मात्र हो अब एन्टेरियर च्याम्बर के हुन्छ त एन्टेरियर च्याम्बर अब यहाँ इन्ट्राकुलर प्रेसर बढ्छ इन्ट्राकुलर प्रेसरले कर्नियालाई यसरी पुस गर्छ अनि यो चाहिँ डिप हुन्छ एन्टेरियर च्याम्बर चाहिँ डिप हुँदै जान्छ अनि त्यसपछि आइरिस के हुन्छ त आइरिडोडोनेसिस हामी आइरिडोडोनेसिस भनेको के हो भनेर हेर्छौँ आइरिडोडोनेसिस भनेको चाहिँ जब आइओपी बढ्छ यो लेन्सलाई पोस्टेरियरली पुस गर्छ र लेन्सलाई एन्टेरियर पोस्टेरियरली फ्ल्याट बनाइदिन्छ र जब आईको मुभमेन्ट गर्दाखेरि यहाँ आइरिस चाहिँ सेक हुन थाल्छ त्यसलाई चाहिँ आइरिडोडोनेसिस भन्छ लेन्स के हुन्छ एन्टेरियर पोस्टेरियरली फ्ल्याटन हुन्छ भनिहाल्यो अप्टिक डिस्क ग्लाउकोमाको केसमा कपिङ हुन्छ एट्रोफी हुन्छ पछि इन्ट्राकुलर प्रेसर राइज हुन्छ भने मायोपियाको कुरा गरिसक्यो हामीले अब एकचोटि स्लाइडबाट हेरौँ कन्जेनाइटल ग्लाउकोमा भनेको के हो कन्जेनाइटल ग्लाउकोमा भनेको हामीले न्युबर्न ग्लाउकोमा र इन्फान्टाइल ग्लाउकोमा भनेको थियौँ त्यही हो कन्जेनाइटल ग्लाउकोमा भनेको न्युबर्न भने अब बच्चादेखि नै हुन थाल्ने भने अब त्यो बर्थदेखि 3 to 4 इयर्ससम्म भनेको छ यहाँ चाहिँ लेस देन 2 इयर्स भनेको रहेछ त्यसलाई कन्जेनाइटल ग्लाउकोमा भन्यो प्राइमेरी कन्जेनाइटल ग्लाउकोमा भनेको के हो अरू कजसँग एसोसिएटेड छैन जस्तै अघि हामीले डिस्क्राइब गरेको सिस्टमिक कज अथवा अक्युलर कजको आइरिडोडिस्जेनेसिस अथवा आइरियोकर्नियल डिस्जेनेसिससँग एसोसिएटेड छैन अब यहाँ पढौँ स्पेसिफिक टर्म द्याट रिफर्स टु द आई ह्याभिङ आइसोलेटेड माइल्ड डेभलपमेन्ट अफ के अरे ट्राइबिकुलर मेसर विदाउट एनी डेभलपमेन्टल अक्युलर एनोमली अर डिजिज द्याट क्यान इन्क्रिज आइओपी अब अघि भनेको हामीले कन्जेनाइटल ग्लाउकोमामा पनि इन्फान्ट टाइल ग्लाउकोमा चाहिँ 50 to 70% हुन्छ डेभलपमेन्टल भन्दा पनि न्युबर्नवाला ग्लाउकोमा भन्दा नि जुवेनाइल पिओएजी भन्दा नि 50 to 70% चाहिँ इन्फान्सीमा हुन्छ बढी हो अब यहाँ चाहिँ के हुन्छ भने 60% अफ केस आर डायग्नोज बाई एज अफ 6 months विथ ग्रेटर देन 80% विदिन फर्स्ट इयर अफ लाइफ यसमा चाहिँ मेल चाहिँ हाई इन्सिडेन्स हुन्छ फिमेल भन्दा कन्जेनाइटल ग्लाउकोमामा चाहिँ मेललाई गाह्रो रहेछ मेल अघि मैले यो पिक्चरमा किन एउटा आइरिस यसरी बनाएको किन यो चाहिँ यसरी बनाएको भने यो कन्जेनाइटल ग्लाउकोमामा चाहिँ मेन प्याथोजेनेसिस के हो त प्याथोजेनेसिसमा आउँदाखेरि चाहिँ ट्राबिकुलर डिस्जेनेसिस
ट्राइबिकुलर डिसजेनेसिस किन हुन्छ त भन्दाखेरि मेनली स्पोरेडिक हुन्छ तर हेरिडिटरी पनि हुन सक्छ अटोजोमल रिसेसिभ हुन्छ अटोजोमल रिसेसिभ चाहिँ के हुन्छ भने हामीले टाइगर सम्झिनु पर्यो TIGR जिनमा म्युटेसन हुन्छ म्युटेसन भएपछि के हुन्छ भने त्यसले मायोसिलिन प्रड्युस गर्छ मायोसिलिन प्रड्युस गरेर चाहिँ यो आइरिस चाहिँ हुनुपर्ने भन्दा कि कन्केभ आइरिस इन्सर्सन हुन्छ कि फ्ल्याट आइरिस इन्सर्सन हुन्छ त्यसले एब्नर्मल प्रोटिन डेभलपमेन्ट गर्दाखेरि TIGR जिन म्युटेसन त्यसले गर्दाखेरि मायोसिलिनको एब्नर्मल डेभलपमेन्ट हुन्छ त्यसले गर्दाखेरि कि फ्ल्याट आइरिस इन्सर्सन कि कन्केभ आइरिस इन्सर्सन हुन्छ यो फ्ल्याट आइरिस इन्सर्सन देखाएको यो कन्केभ आइरिस इन्सर्सन देखाएको त्यसले गर्दा ट्राइबिकुलर मेसवर्कमा प्रब्लम आउँछ हामीले भनिहाल्यौँ यो ट्राइबिकुलर सेल चाहिँ न्युरल क्रेस्टलबाट डिराइभ हुने हो यो ट्राइबिकुलर डिसजेनेसिस चाहिँ TIGR जिनमा म्युटेसन भएर मायोसिलिनको एब्नर्मल डेभलपमेन्ट भएर ट्राइबिकुलर मेसवर्कबाट ट्रेन गर्न गाह्रो पर्छ अथवा फ्ल्याट आइरिस इन्सर्सन अनि कन्केभ आइरिस इन्सर्सन हुन्छ अनि नभए स्पोरेडिक केस पनि हुनसक्छ अब यसमा के हुन्छ भने फेलर अफ एब्नर्मल डेभलपमेन्ट अफ ट्राइबिकुलर मेसवर्क भनिसक्यो हामीले त्यसलाई ट्राइबिकुलर डिसजेनेसिस भन्छ एन्टेरियर लोकेटेड आइरिस इन्सर्सन र हाइपोप्लास्टिक पेरिफेरल आइरिस के हुन्छ भने फ्ल्याट आइरिस इन्सर्सनमा चाहिँ ट्राइबिकुलर मेसवर्क भन्दा पनि एन्टेरियरली चाहिँ आइरिस इन्सर्सन भएको हुन्छ त्यसलाई फ्ल्याट आइरिस इन्सर्सन भन्छ त्यसले गर्दा इम्परफोरेट मेम्ब्रेन इन द एन्टेरियर च्याम्बर एङ्गल त्यसलाई चाहिँ बर्कन्स मेम्ब्रेन भनेर भन्छ A single layer of the endothelial cells cover anterior chamber angle during gestation. Its abnormal retention from Barkan's membrane. अब हामीले भनिहाल्यौँ सिंगल लेयर अफ endothelial cells cover anterior chamber during gestation भनेर द्याट्स इट्स कल्ड बार्कन मेम्ब्रेन यो के भन्न खोजेको भने चाहिँ फ्ल्याट आइरिस इन्सर्सन अथवा कन्केभ आइरिस इन्सर्सन गर्दाखेरि चाहिँ ट्राइबिकुलर मेसवर्कलाई चाहिँ त्यही आइरिसले कभर गरिरहेको हुन्छ त्यो आइरिसको सिंगल लेयर अफ द इन्डोथेलियल सेलले कभर गरिरहेको हुन्छ त्यसलाई चाहिँ बार्कन मेम्ब्रेन भन्छ अब त्यसले अब्स्ट्रक्सन त गरेको छ ट्राइबिकुलर मेसवर्कलाई त्यसले गर्दा अब आइओपी इन्क्रिज हुने भइहाल्यो त्यसले गर्दा डिस्टेन्सन अफ द स्क्लेरा हुने भइहाल्यो अनि त्यसले गर्दाखेरि डिपी कपिङ स्क्लेरा स्टेज गरेर चाहिँ ग्लोब इन्लार्जमेन्ट हुन्छ यो ब्युथालमस किन हुन्छ भने त्यसरी हुन्छ आइओपी बढ्छ त्यसले गर्दा स्क्लेरालाई इन्लार्ज गर्छ त्यसले गर्दा ग्लोब इन्लार्जमेन्ट हुन्छ यो फिगरमा फ्ल्याट एन्टेरियर आइरिस इन्सर्सन र कन्केभ आइरिस इन्सर्सन देखाउन खोजिएको हो यहाँ ट्राइबिकुलर मेसवर्कमा चाहिँ फ्ल्याटली आइरिस इन्सर्सन भइरहेको छ यहाँ ट्राइबिकुलर मेसवर्कमा भने यहाँ कन्केभ आइरिस इन्सर्सन देखाउन खोजेको हो यसरी यहाँ कन्केभ भएर ट्राइबिकुलर मेसवर्कमा यहाँ इन्सर्सन भएको छ यसमा फ्ल्याट आइरिस इन्सर्सन भयो माथिको र यसमा तल चाहिँ यो कन्केभ आइरिस इन्सर्सन देखाएको छ हामीले कुरा गरिसक्यो BPL भनेर एल भनेको ल्याक्रिमेसन अथवा वाटरिङ अफ आई पी भनेको फोटोफोबिया BPL भनेर हामीले उल्टो एरो भनेको थियौँ पहिला एल हुन्थ्यो त्यसपछि पी हुन्थ्यो त्यसपछि बी हुन्थ्यो फोटोफोबिया कर्निया इडेमले गर्दा हुन्छ चाइल्डले चाहिँ आफ्नो मुख लुकाउँछ तकियाभित्र भनेर भन्यौँ ब्लिफर स्पेजम चाहिँ स्क्विजिङ अफ द आइलिड ड्यु टु फोटोफोबियाले गर्दा आँखा चिम्मा गर्छ ब्लिफर स्पेजम हुन्छ हामीले भन्यौँ कर्नियामा हामीले तीनवटा कुरा गरेको थियौँ इन्लार्जमेन्ट इडेमा हेज र अनि त्यसपछि हेबिस्ट्रिया भनेर फर्स्ट साइन भनेको चाहिँ कर्नियल हेज भयो नोटिस बाइ द प्यारेन्ट अब अफकोर्स बच्चाले हेर्ने कुरा भएन भर्खर जन्मेको प्यारेन्टले नै नोट गर्ने ड्यु टु इपिथेलियल इडेमा एन्ड स्ट्रोमल इडेमा सेकेन्डरी टु रेज्ड आइओपी रेज भएर इडेमा भयो त्यही नै हो कर्नियल हेज भनेको ब्युथालमस हुन्छ भनेर हामीले कुरा गरिसक्यौँ लार्ज आई एज अ रिजल्ट अफ स्ट्रेचिङ अफ स्क्लेरा ड्यु टु इलेभेटेड आइओपी बिफोर 3 years अफ द एज अब 3 वर्षभन्दा अगाडि आइओपी बढ्यो आइओपी बढ्दाखेरि त्यसले गर्दा स्ट्रेचिङ अफ द स्क्लेरा भयो स्क्लेरा स्ट्रेचेस थिन एन्ड ट्रान्सलुसेन्ट ब्लू एपियरेन्स अफ द आई ड्यु टु इन्हान्स भिजुअलाइजेसन अफ द कोरोइड अब स्क्लेरा त स्ट्रेच भयो स्क्लेरा थिन छ त्यसले गर्दाखेरि तर अब हामीले अघि स्क्लेरामा कपीमा के भनेको थियो थिन हुन्छ ब्लू कलरको देखिन्छ भनेर ब्लू भिजुअलाइजेसन देखिन्छ भनेर थियो कर्नियामा हामीले त्यो 4वटा कुरा गरिहाल्यौँ अब एन्टेरियर च्याम्बर डिप हुन्छ भनेर कुरा गरिहाल्यौँ किनभने लेन्स सबलक्जेट भएको हुन्छ आइओपी बढेर पछाडिपट्टि अब इन्क्रिज एक्जियल लेन्थ भएर एक्जियल मायोपिया हुनसक्छ त्यसले गर्दाखेरि एनाइसोमेट्रिक एम्ब्लायोपिया पनि हुनसक्छ ब्रेकिङ कर्नियल इन्डोथेलियलले गरेर कर्नियल अल्सर सेकेन्डरी टु द कर्नियल स्ट्रेचिङ ड्यु टु सडन इन्फ्लक्स अफ एक्युस इन्टु कर्नियल स्ट्रोमा एक्युट हाइड्रप्स के भन्छ भने आइओपी बढेर स्वाट कर्नियामा बढ्यो कर्नियालाई स्क्लेरालाई स्ट्रेच गराएपछि कर्नियालाई नि स्ट्रेच गराएर एक्युट हाइड्रप्स फर्म हुन्छ त्यसले त्यो चाहिँ कस्तो हुन्छ हेजी फ्रस्टेड ग्लास एपियरेन्स हुन्छ भनेर भनिसक्यो हामीले अहिले हाइड्रप्सको हेरौँला हेप्सिस्ट्राया भनेको चाहिँ के हो ब्रेक्स इन डेस्मेट मेम्ब्रेन भनेर भनिसक्यौँ ग्लासी प्यारलिज अथवा ओप्याक लाइन एपियरेन्स हुन्छ हेप्सिस्ट्रायामा चाहिँ कन्सेन्ट्रिक टु द लिम्बस यसमा कर्नियल इडेमा देखाउन खोजिरहेको छ यसमा
कर्नियल इडेमा देखिएको छ, जी कर्निया जस्तो देखिएको छ। यसमा चाहिँ के अरे ह्याप्सिस्ट्राया भनेको चाहिँ के हो भने कर्नियामा डार्क ओप्याक लाइन कन्सेन्ट्रिक टु द लिम्बस भनेर देखाउन खोजिएको हो। यहाँ डार्क यसमा चाहिँ ग्लासी प्यारल रिज भनेर भनिएको छ। ह्याप्सिस्ट्रायामा ग्लासी प्यारल रिज देखिन्छ भनेर यहाँनिर ग्लासी प्यारल रिज लिम्बसको चाहिँ यो एक कन्सेन्ट्रिक टु द लिम्बस भनेर छ। लिम्बसको कन्सेन्ट्रिक एरियामा यहाँ दुईटा ग्लासी प्यारल ओप्याक लाइन देखिन्छ, त्यसलाई ह्याप्सिस्ट्राया भन्छ। यो चाहिँ के हो भन्दाखेरि कर्नियाको डेस्मेट मेम्ब्रेन ब्रेकडाउनबाट भएको हो। अब यो एक्युट कर्नियल हाइड्रप्स भनेको थियो हाम्रो हाइड्रप्स भनेको के भन्नु भनिसक्यो। कर्नियामा चारवटा थियो, इडेमा, इन्लार्जमेन्ट, हेजिनेस र ह्याप्सिस्ट्राया भनेर। अब इडेमा भयो, आइओपी सट्ट बढेर आइओपीले गर्दाखेरि चाहिँ कर्नियालाई यहाँ इडेमा गरायो अनि एक्युट हाइड्रप्स फर्म भएको छ। Continued enlargement of the cornea from tears of descended membrane may lead to corneal scar, erosion and ulcer पनि गर्न सक्छ। भनेपछि डेस्मेन्ट मेम्ब्रेन ब्रेक भएपछि कर्नियल स्कार भएर इरोजन र अल्सर पनि फर्म हुन सक्ने रहेछ। अब भिजुअल एक्युटी डिक्रिज हुन सक्छ कि सक्दैन? हामीले अघि भनिसक्यौँ, उहाँ रेटिनामा के हुन्छ, अप्टिक डिस्क एट्रोफी, कर्नियल क्लाउडिङ, कर्नियामा नि क्लाउडिङ भइरहेछ, इडेमा भइरहेछ, अप्टिक डिस्क एट्रोफी भइरहेछ, मायोपिया भइरहेछ, एम्ब्लायोपिया भइरहेछ। अब त्यसैले गर्दा एस्टिग्मेटिजम पनि भइरहेछ। त्यसले अब अप्टिक डिस्क कपिङ भइरहेछ, त्यसले गर्दा भिजुअल एक्युटी त डिक्रिज हुने भइ नै हाल्यो। Optic disc cupping may regress once IOP is normalized. Scleral canal in infant eye enlarge as part of generalized enlargement of the globe, and lamina cribrosa may bow posteriorly in response to elevated IOP. IOP अब optic disc cupping चाहिँ regress हुन पनि सक्छ। IOP नर्मलाइज गरेपछि इभ्यालुएसन अब कसरी गर्ने त भन्दाखेरि, अब बच्चामा हेर्न त गाह्रो हुन्छ। भर्खर बर्थ भएको बच्चामा कसरी हेर्ने भन्दाखेरि पहिला आइभी किटामिन दिने अनि अन्डर जेनरल एनेस्थेसिया मा गर्नु पर्यो। लेस देन 5 years अफ द चिल्ड्रेनमा पर्फर्म अन्डर जेनरल एनेस्थेसिया केटामाइन दिएर गर्नु पर्यो। पहिला सुरु अप्टिक डिस्क हेर्नु पर्यो, अघि भने जस्तै अप्टिक डिस्क ब्लरिङ छ कि इडेमा छ कि भनेर। अब आइओपी मेजर गर्नु पर्यो, पर्किन्स युज गर्न पनि सकिन्छ। अब हामीले हिजो ग्लोकोमा के मेजर गर्छ भनेर कुरा गर्दाखेरि गोल्सम्यान एप्लानेसन, पर्किन्स, टोनोबेनहरू युज गर्न सकिन्छ। फाइनली अनि गोनियोस्कोपी गरेर एङ्गल हेर्न सकियो। यसमा चाहिँ कर्नियल मेजरमेन्ट गरेको देखाइरहेको छ। सेकेन्डमा गोनियोस्कोपी गरेको, थर्मोस्कोपी विथ स्मुथ डाउन कपेलेन्स भनेर भनिएको छ। अब यो आई रेडियोडोनेसिस देखाउन खोजेको हो। अब आईको मुभमेन्ट गर्दाखेरि चाहिँ यहाँनिर सेकिङ अफ द यहाँ सेक भएको देखिरहेको छ। मुभमेन्ट गर्दाखेरि चाहिँ यहाँ सेक, यहाँनिर एकचोटि फेरि हेरौँ। आईको मुभमेन्ट गर्दा चाहिँ आइरिस त्यहाँ कामेको हो कि जस्तो देखिएको छ। हामीले आइरिसमा हेरिहाल्यो, आइरिसमा आइरिडोडोनेसिस हुँदो रहेछ भनेर। आइरिडोडोनेसिस भनेको के रहेछ त? भाइब्रेसन अफ द आइबल अर ट्रेमुलसनेस अफ द ट्रेमुलस आइरिस विथिन द आई मुभमेन्ट। आई मुभमेन्ट गर्दाखेरि भाइब्रेसन अफ द आइरिस भएको जस्तो देखिन्छ। अब हामी ट्रिटमेन्ट हेरौँ। ट्रिटमेन्टमा मेडिकल र सर्जिकल हुन्छ, तर प्राइमेरी चाहिँ मेडिकल होइन, सर्जिकलै हो, किनभने मेडिकल खासै इफेक्टिभ हुँदैन। अब मेडिकलमा हामीले यदि प्राइमेरी एङ्कल क्लोजर ग्लोकोमा हो भने हामीले अस्मोटिक एजेन्ट, कार्बोनिक एनाइडेज इनिबिटर, एस्टाजोलामाइड, डर्जोलामाइड भयो, त्यो भित्र पिलोकार्पाइन, बेटा ब्लकर दिन्थ्यौँ। यदि प्राइमेरी ओपन एङ्गल ग्लोकोमा हो भने प्रोस्टाग्ल्यान्डिन एनालग, कार्बोनिक एनाइडेज एनालग, कार्बोनिक एनाइडेज इनिबिटर, अल्फा 2 एगोनिस्ट, बिटा ब्लकरहरू दिन्थ्यौँ। तर यसमा के दिने त? यो पिलोकार्पिन र अथवा यो पिलोकार्पिन मस्कारिनिक रिसेप्टरवाला र अल्फा 2 एगोनिस्ट यसमा दिन हुँदैन। किनभने अल्फा 2 एगोनिस्टले चाहिँ सच एज ब्राइमोनिडिन, अप्राक्लोनिडिन भन्छ, त्यसले चाहिँ सिएनएस डिप्रेसन गर्छ र पाइलोकार्पिनले चाहिँ प्याराडक्सिकली इट इन्क्रिजेस द इन्ट्राअकुलर प्रेसर। सो यो दिन मिल्दैन। के दिन्छ भन्दा अस्मोटिक एजेन्ट, कार्बोनिक एनाइडेज इनिबिटर, एस्टाजोलामाइड, डर्जोलामाइड, बिटा ब्लकरहरू अनि अथवा यो नै दिन मिल्छ। सर्जरीमा के गर्ने? इन्सिजनल एङ्गल सर्जरी अथवा फिल्ट्रेसन सर्जरी। इन्सिजनल एङ्गल सर्जरीमा चाहिँ गोनियोटोमी र ट्राबिकुलोटोमी। फिल्ट्रेसन सर्जरीमा चाहिँ यहाँ कुलोटोमी भयो, यहाँ ट्राबिकुलेक्टोमी। ट्राबिकुलेक्टोमी प्लस एन्टिमेटाबोलाइट्स अनि अथवा ट्राबिकुलोटोमी प्लस ट्राबिकुलेक्टोमी। यसमा दुईटा, यसमा दुईटा। यसमा गोनियोटोमी र ट्राबिकुलोटोमी। इन्सिजनल एङ्गल सर्जरीमा चाहिँ, फिल्ट्रेसन सर्जरीमा चाहिँ ट्राबिकुलेक्टोमी र ट्राबिकुलोटोमी प्लस ट्राबिकुलेक्टोमी।
यहाँ ट्राबिकुलेक्टमी मात्र गर्ने हो भने चाहिँ एन्टिमेटाबोलाइट थेरापी पनि दिनु पर्यो। फाइनली यसमा चाहिँ पहिला सुरु इन्सिजनल एङ्गल सर्जरी भयो, फिल्ट्रेसन सर्जरी भयो, लास्टमा चाहिँ ग्लाउकोमा ड्रेनेज डिभाइस पनि राख्न सकिन्छ। सुरुमा के गर्ने भने गोनियोटमीमा चाहिँ बार्कन्स गोनियोटमी नाइफ भन्छ, त्यसलाई चाहिँ लिम्बसबाट हाल्ने, कतापट्टि नेजलकै टेम्पोरल साइड अफ द लिम्बसबाट चाहिँ बार्कन्स गोनियोटमी नाइफ हालेर अनि इट इज पास्ड एक्रस द एन्टेरियर चेम्बर टु नेजल पार्ट अफ द एङ्गल। अब एङ्गलमा पुगेपछि चाहिँ आइरिस र स्कल बेरिङको बिचबाट इन्सिजन बनाउने। अब यसलाई चाहिँ गोनियोटमी भन्छ भने ट्राबिकुलोटमी चाहिँ यदि कर्नियल क्लाउडिङ प्रेजेन्ट भएर कर्नियल क्लाउडिङ प्रेजेन्ट भएपछि त हामीले हेर्न मिल्दैन, त्यहाँनिर एङ्गल हेर्न मिलेन भने गोनियोटमी गर्न मिल्दैन। गोनियोटमी गर्न नमिलेपछि चाहिँ ट्राबिकुलोटमी गर्ने। यसमा चाहिँ इन दिस क्यानल अफ स्क्लेम इज एक्सपोज एट एबाउट 12 o'clock पोजिसन बाई अ भर्टिकल स्क्लेरल इन्सिजन। अनि यसलाई चाहिँ ट्राबिकुलोटमी भन्छ। अनि फिल्ट्रेसन सर्जरीको कुरा गरिसक्यौँ। गोनियोटमी नाइफ भन्छ, बार्कन्स गोनियोटमी नाइफ। हामीले गोनियोटमी कसरी गर्छ भने बार्कन्स गोनियोटमी नाइफ चाहिँ यसरी टेम्पोरल रिजनबाट पास गर्छ। यसरी टेम्पोरल रिजनबाट पास गरेर चाहिँ ठ्याक्क यतापट्टि साइडको लिम्बसमा पुगेर त्यो चाहिँ आइरिस र नेजल पार्ट अफ द एङ्गलमा पुग्छ। नेजल पार्ट अफ एङ्गलमा पुगेर चाहिँ त्यहाँनिर इन्सिजन बनाउँछ, त्यसलाई गोनियोटमी भन्यो। अब हामी ट्राबिकुलोटमी हेरौँ। गोनियोटमी एक्चुअली फेरि यो टेम्पोरल पार्टबाट यसरी नाइफ छिराउँछ र गोनियोस्कोपको मद्दतबाट यहाँनिरबाट छिराउँदै उतापट्टिको एङ्गलमा पुऱ्याएर नेजल साइडको एङ्गलमा पुऱ्याएर आइरिस र स्कल बेरिङबाट यसरी इन्सिजन दिन्छ। यहाँ इन्सिजन दिएको जस्तो यसलाई गोनियोटमी भन्छ। अब हामीले ट्राबिकुलोटमी हेर्न गइरहेको छौँ। ट्राबिकुलोटमीमा चाहिँ यहाँनिर के गर्न लागेको छ भने पहिला सुरु यो यतापट्टि अप्पर लिड, यतापट्टि लोवर लिड भनेपछि आँखा यहाँ तल छ। अब यहाँनिर कन्जक्टिभल फ्ल्याप बनायो पहिला सुरु, यहाँ 12 o'clock पोजिसनमा यो अप्पर लिड भने पछाडि यो 12 o'clockमा कन्जक्टिभल फ्ल्याप बनायो। अब बिस्तारै कन्जक्टिभल फ्ल्याप पछि यहाँ स्क्लेरल फ्ल्याप बनाउनु हुन्छ। स्क्लेरल फ्ल्याप बनाएको छ। स्क्लेरल फ्ल्याप बनाएपछि क्यानल अफ स्क्लेमलाई लोकलाइज गरेको छ। क्यानल अफ स्क्लेमलाई लोकलाइज गरेपछि एउटा हार्म्स ट्युबरकुलोटम भन्ने हुन्छ। अब हार्म्स ट्युबरकुलोटमको चाहिँ अप्पर प्रोङ्स र लोवर प्रोङ्स हुन्छ। यो चाहिँ स्क्लेरल फ्ल्यापै बनाएर लोकलाइज गरिरहेको, क्यानल अफ स्क्लेम लोकलाइज गरिरहेको देखाएको छ। क्यानल अफ स्क्लेम लोकलाइज भइसक्यो। अब यसमा केही पनि भएन। यो आइरिस यहाँ देखिएकै छ, अप्पर लिड यतापट्टि छ, लोवर लिड यतापट्टि छ, कलरको यो फ्ल्याप बनाएको हो। फ्ल्याप बनाएपछि अब यसमा चाहिँ हार्म्स ट्युबरकुलोटम पास गरे। यो हार्म्स यो लोवर प्रोङ्स, यो चाहिँ अप्पर प्रोङ्स भयो। अनि त्यसपछि ट्राबिकुलोटमलाई पास गरिसकेपछि चाहिँ रोटेट गरिन्छ सो एज टु ब्रेक द इनर वाल ओभर अ क्वार्टर अफ द क्यानल। अब इनर वाल ब्रेक गरेपछि एक्वेसको ड्रेनेज सजिलो हुन्छ भनेर हो। यो चाहिँ लोवर प्रोङ अफ द हार्म ट्युबरकुलोटम, यसलाई हार्म ट्युबरकुलोटम भन्छ। हार्म ट्युबरकुलोटमको लोवर प्रोङ चाहिँ यसरी पास गरिरहेको देखाएको छ भने अप्पर प्रोङ चाहिँ गाइडको रूपमा मात्र काम गरेको हुन्छ। हामीले अब एकचोटि स्लाइडमा हेऱ्यौँ। मेडिकल इनइफेक्टिभ हुन्छ भने सर्जिकल गोनियोटमी अथवा ट्राबिकुलोटमी गर्छ। अब इन्सिजनमा चाहिँ यदि इन्सिजनल एङ्गल सर्जरी हो भने गोनियोटमी अथवा ट्राबिकुलोटमी गर्थ्यो। फिल्ट्रेसन सर्जरीमा ट्राबिकुलेक्टमी विथ एन्टिमेटाबोलाइट अथवा कम्बाइन्ड ट्राबिकुलोटमी विथ ट्राबिकुलेक्टमी भनेर भनेको थियौँ। अब गोनियोटमी भनेर भन्नाले रिकमेन्डेड इन चिल्ड्रेन लेस देन 2 to 3 years इफ कर्निया इज क्लियर। कर्निया क्लियरै छैन भने त एङ्गलै देखिँदैन, गोनियोटमी गर्न मिलेन। निडल नाइफ इज पास्ड एक्रस एन्टेरियर चेम्बर एन्ड सुपरफिसियल इन्सिजन इज मेड इन एन्टेरियर एस्पेक्ट अफ ट्राबिकुलम अन्डर गोनियोस्कोपी कन्ट्रोल। हामीले भिडियोमै हेरिसक्यो। गोनियोस्कोपीको अन्डरमा टेम्पोरलबाट निडल छिराएर नेजल फिल्डतिर लगेको थियो। यता टेम्पोरलपट्टिबाट यतै छिराएर यता नेजल एरियामा छिराएको जस्तो देखेको थियो। डिरेक्सन अफ द स्विप अफ गोनियोटमी नाइफ, यसलाई चाहिँ बार्कन्स गोनियोटमी नाइफ पनि भनेको थियो। अनि इन्सिजन थ्रु ट्राबिकुलम मेसोर। अब ट्राबिकुलोटमी अब यहाँ 12 o'clock पोजिसनमा कन्जक्टिभल फ्ल्याप बनाएको थियो, त्यसपछि स्क्लेरल फ्ल्याप बनाएको थियो। अनि यहाँनिर क्यानल अफ स्क्लेमलाई लोकलाइज गर्यो। त्यसपछि हार्म्स ट्युबरकुलोटमको लोवर प्रोङ्स हो यो, अप्पर प्रोङ्स भयो। लोवर प्रोङ्सलाई पास गर्यो, अप्पर प्रोङ्सलाई चाहिँ गाइड वायरको रूपमा मात्र युज गर्यो। यो त्यही देखाएको हो। कर्नियल फ्ल्याप, कन्जक्टिभल फ्ल्याप, लोकलाइजेसन र प्रोङ्स छिराएको नै देखाएको हो।
हामीले अघि डेभलपमेन्टल सिन्ड्रोमहरुमा चाहिँ हामीले अघि पढेको थियौं सेकेन्डरी ग्लाउकोमा इट इज एसोसिएटेड विथ डेभलपमेन्टल सिन्ड्रोम भनेर आइरिडोकर्नियल डिस्जेनेसिस र अर्को चाहिँ आइरिस डिस्जेनेसिससँग एसोसिएटेड भएको सिन्ड्रोम भनेर पढेको थियौं। अब आइरिडोकर्नियल डिस्जेनेसिसमा पिएपी पाप पढ्न सम्म थियौं। पोस्टेरियर इम्ब्रोट्रक्सन एक्जनफिल्ड सिन्ड्रोम र पिटर एनोमली भनेको थियौं। पोस्टेरियर इम्ब्रोट्रक्सन भनेको के हो? इट इज क्यारेक्टराइज बाई प्रोमिनेन्ट सल्भेरिङ। अब यहाँनिर एक्जनफिल्ड एनोमली र रिगुलर एनोमली भनेर पढेको थिएँ। एक्जनफिल्ड एनोमली भनेको के हो? पोस्टेरियर इम्ब्रोट्रक्सन भनेको प्रोमिनेन्ट सल्भेरिङ हो। अनि त्यसपछि विथ मल्टिपल एडरेन्ट पेरिफेरल आइरिस स्ट्यान्ड। रिगर एनोमली भन्ने चाहिँ एक्जनफिल्ड एनोफिलिङै छ, एनोमली नै छ, प्लस आइरिस हाइपोप्लेजिया एन्ड कोरेक्टोपिया। रिगर सिन्ड्रोम भने चाहिँ रिगर एनोमली भने यो भयो। रिगर सिन्ड्रोम भने रिगर एनोमली प्लस डेभलपमेन्टल डिफेक्ट अफ टीथ अफ फेसियल बोन, म्याक्सिलरी हाइपोप्लेजिया, रिडक्टान्ट पेरिअम्बिलिकल स्किन। यो यस्तो डेभलपमेन्टल सिन्ड्रोमहरुसँग एसोसिएटेड भएको यो धेरै नै छ, त्यही भएर यो नाम मात्र थपाउँदा ठिक हुन्छ होला यसको। अब यहाँ पोस्टेरियर इम्ब्रोट्रक्सन देखाउन खोजेको हो, प्रोमिनेन्ट सल्भेरिङ, यहाँनिर पोस्टेरियर इम्ब्रोट्रक्सन देखाउन खोजेको हो। अब यहाँनिर एक्जनफिल्ड एनोमली, स्ट्यान्ड अफ पेरिफेरल आइरिस एट्याच टु द पोस्टेरियर इम्ब्रोट्रक्सन, कोरेक्टोपिया अनि कोरेक्टोपिया विथ फुल थिकनेस आइरिस एट्रोफी इन रिगर एनोमली, डेन्टल एब्नर्मालिटी इन रिगर सिन्ड्रोम। पिटर्स एनोमली भनेको के हो? कर्नियल ओपेसिटी, आइरिडोकर्नियल एडेसन र केराटोलेन्टिकुलर एपोजिसन भन्छ। म चाहिँ यसको नाम मात्र सम्झन्छु, मलाई नै खासै आउँदैन यो। थ्याङ्क यू। अर्को भिडियोमा हामी प्राइमेरी ओपन एङ्गल ग्लाउकोमा पढाउँला।